का सचिवजी तुलबहादुर जी, समयले नेटो काटिसकेको छ, त्यसकारणले मैले सम्बोधनलाई पनि छोट्याएँ। यस कार्यक्रमका अध्यक्षजी, कार्यक्रमका प्रमुख अतिथि, नेपाल नगर संघका केन्द्रीय अध्यक्षज्यू त्यहाँबाट प्रस्थान भइसक्नु भएको छ, यद्यपि म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र मनचा सिंह आजका विशिष्ट अतिथि, केन्द्रीय सदस्य द्वय मेघ बहादुर सारू र हाम्रा देवी सरा पुलानीज्यू, हाम्रा जिल्ला नेपाल नगर संघ जिल्ला समन्वय समितिका अध्यक्ष लगायत, यहाँ मनचा सिंह सम्पूर्ण मेरा आदरणीय श्रद्धेय व्यक्तित्वहरू र यो कार्यक्रम सफल बनाउनको लागि अत्यन्त सक्रिय क्रियाशीलताका साथ रुचि राखेर यहाँ पाल्नुभएका सम्पूर्ण मेरा महानुभावहरू, म यहाँहरू सबैप्रति हार्दिक नमन र जोहरले भन्न चाहन्छु। र पहिलो प्रथम त आज हामीले हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्षज्यूको बाहुल्यबाट यो नेपाल मगर सङ्घ गैंडाको यो हाम्रो कार्यालय भवन उद्घाटन गर्ने एउटा अवसर प्राप्त गर्यौँ। यो पक्कै पनि हामी सबैको लागि एउटा गौरवको विषय थियो र उहाँहरू यहाँबाट प्रस्थान भइसक्नु भएको छ, तर यहाँसम्म आएर जे यहाँको समितिको आग्रहलाई स्वीकार गरेर आफ्नो बहुमूल्य समय जो दिनुभयो उहाँलाई हाम्रो तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्नै पर्छ। र समयको पाबन्दीले गर्दाखेरि उहाँ जानुपर्ने भयो, यद्यपि यो नेपाल मगर सङ्घ गैंडाकोटको यो भवन कार्यालय भवन आज सम्पन्न भएको छ। यसले के सङ्केत गर्छ भने गैंडाकोट नेपाल मगर सङ्घ एउटाको क्रियाशीलता र यसले आफ्नो स्थायित्व कायम राख्न सकेको छ। किन मैले यो भनेको हो भने कैयौँ कतिपय हाम्रा कमिटीहरू, नेपाल मगर सङ्घ समिति कमिटीहरू औपचारिकमा कमिटी गठन भए पनि त्यसले खासै निरन्तरता उसका कार्यक्रमहरू दिन नसकेर औपचारिकतामा मात्रै सीमित रहेको छ। आज यो गैंडाकोट नेपाल मगर सङ्घ 37 सालमा स्थापना भएर आज 25औँ वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि यसले धेरै कामहरू गरेर यो नेपाल मगर सङ्घ गैंडाकोट कमिटी एउटा प्रगति उन्मुखको बाटोमा लागेको छ भन्ने यो एउटा उदाहरण हो। यो कार्यालय भवन निर्माण गर्न सफल भयो, हाम्रो प्रथम सहित लखन थापाको शालिग निर्माण गर्न सफल भयो, जुन शालिग आज नेपाल मगर सङ्घको मात्र नभइकन यो गैंडाकोटकै एउटा गौरवको विषयवस्तु हो। त्यस कारणले गर्दा त्यति मात्र नभइकन आदिवासी जनजाति महासङ्घले आफ्नो एउटा सङ्ग्रहालय भवन पनि अहिले निर्माण हुँदैछ। यी सबै एउटा हाम्रो सफलताको नमुना हो भन्नुपर्छ। र यसको श्रेय के हो, कसलाई जान्छ त भन्नै पर्छ। हामीले जसले योगदान गर्यो, जसले चाहिँ तपाईँको रात दिन मेहनत गर्यो, हामीले विभिन्न कार्यक्रममा उनको नाम लिनै पर्छ। जसले तिमीलाई सधैँ ऊर्जा बनाइरहोस्, ऊर्जाशील बनाइरहोस्। त्यस कारणले गर्दा यो यसको यो मगर सङ्घको स्थापना कालदेखि जो संस्थापक हाम्रा अग्रत व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्झनै पर्छ। त्यसपछि मात्र नभइकन हाम्रा सबै कमिटीका अहिलेसम्म आएका हाम्रा समिति जो जो नेपाल मगर सङ्घ गैंडाकोट कमिटीकाले खेलेको भूमिकाहरू, यति मात्र नभइकन हाम्रा विभिन्न विधामा आफ्नो रुचि राखेर कलम चलाउने विभिन्न हाम्रा चाहिँ कविकार, लेखकहरू, रचना गर्ने साथीहरूदेखि लिएर कलाकार भाइ बहिनीहरू जसले एउटा आफ्नो संस्कृति पहिचान
स्थापित गर्नको लागि योगदान दिए, त्यसैको एउटा प्रतिफलको स्वरूप आज हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो भवन उद्घाटन गर्न सकेका छौँ। हामीले हाम्रो चाहिँ सक्रिय क्रियाशीलता हामीले अझै प्रगति उन्मुख भएर जाने एउटा बाटो पाएका छौँ हामी सबैको सक्रियताको कारणले गर्दा। त्यस कारणले म सबै सबै प्रति फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै आभार पनि व्यक्त गर्दछु। र यो नेपाल मगर सङ्घ कमिटी अहिले दुर्गबहादुर अध्यक्षजीको नेतृत्वमा अहिले क्रियाशील हुँदैछ र यो कमिटीलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नगरिकन धेरै हाम्रा वक्ताजी हाम्रो अग्रज वक्ताजीहरूबाट धेरै कुरा आइसकेको छ कि हामी हाम्रो नेपाल मगरहरूको पहिचान, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो पहिचानलाई स्थापित गर्न पर्छ, त्यसको लागि हामी एकता हुनुपर्छ भनेर सबैले एकताको कुरा गरिरहन्छ। हामी एकता सबैको भाषणमा आउँछ र एकता हुने सूत्र के हो त्यो पनि हाम्रो केन्द्रीय अध्यक्षले पनि केही हिसाबले हामीलाई प्रश्न पारिसक्नु भएको छ। घुमाउनु पाराले जे जे भने पनि हामी सोझो हिसाबले हामीले भन्नुपर्दा हाम्रो एकता, हाम्रो मगरहरूको एकताको सूत्र के हो, हामी किन एकता हुन सकेका छैन, पक्कै पनि यसको एउटा भ्रम हामीसँग छ। त्यो भ्रम जबसम्म हामीले चिर्न सक्दैन तबसम्म हामी एकता हुन सक्दैनौँ। त्यसैले हो सैद्धान्तिक सिद्धान्त त सैद्धान्तिक हिसाबले विचारको हिसाबले सिद्धान्तको हिसाबले राजनीतिक विचारको हिसाबले हामी एक हुन सक्दैन, त्यो सम्भव पनि छैन। किनभने यो लोकतन्त्र हो, प्रजातन्त्र हो, लोकतन्त्र र प्रजातन्त्रमा आफ्नो विचार आफ्नो सिद्धान्त अवलम्बन गर्ने सबैलाई छुट छ, अधिकार छ, स्वतन्त्रता छ, आफ्नो अभिव्यक्ति दिन स्वतन्त्रता छ। त्यस कारणले गर्दा सैद्धान्तिक हिसाबले हामी एक हुन सक्दैनौँ। तर नेपाल मगर सङ्घले एकता केमा हुनुपर्छ भनेको सिद्धान्त त हामी हुनसक्छ, कोही काङ्ग्रेस होला, एमाले होला, राप्रपा होला, विभिन्न सिद्धान्तमा हामी आफ्नो सैद्धान्तिक विचारहरूलाई अवलम्बन गरेर अगाडि बढेको होला। तर पनि नेपाल मगर सङ्घले भनेको एकता के हो त भने हाम्रो मगर मगर बीचको भावनात्मक एकता खाँचो छ। मगर मगर मगरले मगरलाई गर्ने व्यवहारमा हामी एकता हुनुपर्छ भनेको हो। र मगरले मगरलाई हेर्ने दृष्टिकोण जुन छ त्यो हेर्ने दृष्टिकोणमा हामी एकता कायम गर्नुपर्छ भनेर नेपाल मगर सङ्घले भनेको हो कि त्यस कारणले हामीसँग एउटा भ्रम के चिर्न पर्यो भने हामीमा ठुलो भ्रम भएको के त भने हामीलाई मलाई जन्माएको कसले, म आज चेस्रा माने मगर हो, राजनीति हिसाबले मेरो एउटा आफ्नो सैद्धान्तिक विचार होला, तर मलाई भ्रम मेरो भ्रम के छ त म जुन सिद्धान्त विचार लिएको छ, मानिलो म काङ्ग्रेस हो भने मलाई जन्माएको काङ्ग्रेसले हो भन्ने भ्रम जबसम्म मसँग रहन्छ तबसम्म एकता हुन सक्दैन। मलाई जन्माएको कसले, म जन्मेको कहाँ हो, त्यो पार्टीमा लाग्नुभन्दा अगाडि म जन्मेको कहाँ जन्मेको, कसको पक्षमा जन्मेको, म मगरको आमाबाट जन्मेको, म मगरको घरमा जन्मेको भन्ने जबसम्म आफूलाई चिन्दैन तबसम्म हामी एकता हुन सक्दैन। यो दोस्रो पाटोको कुरा हो कि हामीमा एउटा यही भ्रम छ, काङ्ग्रेसले माओवादीको मगरलाई हेर्ने दृष्टिकोणले फरक छ, माओवादीको एमाले काङ्ग्रेसको मगरलाई हेर्ने दृष्टिकोणले फरक छ, यहाँ त एमालेको, यो त राप्रपाको राप्रपाको मगर भ्रम हामीमा यही छ। त्यस कारणले त्यसलाई चिर्नको लागि सबभन्दा पहिले आफू कुन पक्षमा जन्म लियो, कुन घरमा जन्म लियो, मेरो घर मगर हो, मगरको घरबाट जन्मिएको हो भन्ने अनुभूति गर्छ भने बल्ल उसले आफ्नो वंश खोज्छ, आफ्नो चाहिँ तपाईँको इतिहास खोज्छ, आफ्नो चाहिँ तपाईँको चाहिँ रीतिरिवाज खोज्छ, आफ्नो वेशभूषा आफ्नो भाषा खोज्छ, आफ्नो पहिचान खोज्छ, तब मात्रै
हाम्रो संस्कृति धर्म संस्कारको के हुन्छ संरक्षण हुन्छ। त्यस कारणले गर्दा हामीलाई जहाँ जहाँ साथीहरू हुनुहुन्छ सिद्धान्तको हिसाबले सैद्धान्तिक हिसाबले तपाईँहरू हामी जहाँ जहाँ छौँ तर भावनात्मक हिसाबले मगरलाई मगरलाई हेर्ने दृष्टिकोणको हिसाबले व्यवहारिक हिसाबले हामी एक हुन जरुरी छ। त्यो एक भयो एक हुन जरुरी छ। हाम्रा मुद्दा हाम्रा मागहरूमा तपाईँ हाम्रो सबैको आवाज एउटै मुखरित भएर लानुपर्छ तब मात्रै हाम्रो आवाज हाम्रो माग हाम्रो मुद्दाहरू सम्बोधन हुन्छ। त्यस कारणले गर्दा मगर एकता हुनु नै पहिलो आफ्नो घर चिन्नु पर्यो। हाम्रो घर भनेको यही नेपाल मगर सङ्घ यही नेपाल मगर सङ्घ यही नेपाल मगर सङ्घलाई चिन्यो भने हामी एकताको सूत्रमा बाँच्न सकिन्छ। त्यसैले गर्दा यहाँ आज कैयौँ धेरै वर्षपछि धेरै वर्षको सङ्घर्षपछि धेरै शहीदहरूको रगतको फलो बगाएर आज हामीले एउटा चाहिँ तपाईँको सङ्घीय गणतन्त्र लोकतन्त्र संविधान प्राप्त गरेको छ। तर आज यही संविधानलाई फेरि च्यात्ने कोसिस गरिरहेको छ। हाम्रो मुद्दाहरू भनेको यही संविधानबाट हामीले सम्बोधन खोज्नुपर्छ। अहिले पनि तपाईँको जातीय अतिवाद धार्मिक अतिवादको नाममा धेरै अस्मिताहरू फैलाउने प्रयास भइरहेको छ। तर नेपाल धेरै हामी सबैलाई थाहा छ सबैले भनेका छौँ कि नेपाल नगर सङ्घ कुनै धर्म सबै धर्म संस्कृति जात जाति सबैको सहिष्णुता सद्भाव कायम राख्ने एउटा नेपाल मगर सङ्घ जहिले पनि त्यो सद्भाव कायम राख्छ। हामी कुनै जाति कुनै धर्मको विरोधी होइन भन्ने कुरा पनि हामीलाई थाहा छ। तर पनि अहिले जातिको नाममा पनि धर्मको नाममा पनि अहिले चाहिँ तपाईँको धेरै उशृङ्खलाहरू फल बनाइरहेको छ उशृङ्खलाहरू बढ्दै गएको छ। त्यस कारणले नेपाल नगर सङ्घले यही संविधानलाई बचाउनुपर्छ। यो संविधानको भावना भनेको के हो त संहिता गणतन्त्र लोकतन्त्र धर्मनिरपेक्ष र समावेशिता संविधानको मूल भावना भनेको यही हो। यसैलाई बचाएर यही संविधान मार्फत हाम्रा माग मुद्दाहरूलाई हामीले संविधानमा सम्बोधन गर्दै लैजानुपर्छ। त्यस कारणले मैले यहाँ अहिले हुनुहुन्न हाम्रो प्रमुख अतिथिजी गइसक्नु भएको छ उहाँले पनि भनिसक्नु भएको छ कि अहिले हाम्रो भाषाको बारेमा गण्डकी प्रदेशको भाषालाई नेपाली के अरे हाम्रो सरकारी कामकाजको भाषामाको मान्यता दिनको लागि अघि हाम्रो प्रमुख अतिथिले पनि भनिसक्नु भएको छ छिट्टै हामी पोखरामा गएर यो विषयमा दबाब दिन्छौँ मिटिङ राख्छौँ हामी भन्ने कुरा यो विषयमा हामी यो हरेक हाम्रो कमिटीहरूले पनि जिल्ला कमिटीले पनि अनि तपाईँको हाम्रो नगर कमिटीले पनि र हाम्रो आदिवासी जनजाति महासङ्घ जिल्लाले पनि सबैले एउटा चाहिँ निर्णय गरेर तपाईँहरूले हाम्रो गण्डकी प्रदेशमा पठाउनुपर्छ। मैले यो विषय उठाउँदै आएको छु अहिले वर्तमान मन्त्रीहरूसँग पनि बसेर यो तपाईँहरूले गर्नुपर्छ किनभने यो हामी एउटा चाहिँ भाषा संस्कृतिको संरक्षण भनेको संविधानमा उल्लेख गरेर मात्रै हुँदैन यसलाई व्यवहारिकमा उतार्नको लागि तपाईँले चाहिँ मान्यता प्राप्त मान्यता दिनुपर्छ। त्यसैले गर्दा त्यो भयो भने हाम्रो एउटा ठुलो जित नेपाल मगर सङ्घको एउटा चाहिँ मुद्दा चाहिँ तपाईँको सम्बोधन भएर हाम्रो जित हुनेछ। त्यसैले गर्दा मैले यो के अरे गण्डकी प्रदेशमा मात्रै भनेको होइन जहाँ जहाँ प्रदेश स्तरमा जहाँ जहाँ जुन जुन भाषाहरूको बाहुल्यता छ त्यही भाषाहरूलाई चाहिँ तपाईँको के अरे सरकारी कामकाजको भाषामा मान्यता दिने हरेक सातवटै प्रदेशहरूमा त्यो गर्यो भने आदिवासी जनजाति महासङ्घ र चाहिँ तपाईँको चाहिँ नेपाल मगर सङ्घको पनि एउटा मुद्दा के अरे सफल हुनेछ। र यही कुराहरू राख्दै समय छोटो छ र केही कुराहरू यहाँ साथीहरूले धेरै कुराहरू उठेको थियो अहिले पनि हाम्रो मगर कमिटीहरू के अरे प्रत्येक गाउँपालिकामा वडाहरूमा अहिले चाहिँ कमिटी गठन हुँदैछ। त्यसमा एउटा सानो विवाद के आएको छ भने भेजा कमिटी भेजा समूह हो कि अथवा कमिटी हो कि के हो भन्ने कुरा त्यस कारण यो कुरालाई तपाईँहरू बसेर यो शीर्ष नेताहरू बसेर अथवा हाम्रो नेपाल मगर सङ्घको विधानमा संशोधन गर्नुपर्ने अथवा नेपाल मगर सङ्घको विधानमा कमिटी भनेको छ कि भेजा भनेको छ कि यसलाई एउटा एकरूपता एउटा चाहिँ दुविधा उत्पन्न नहोस् त्यसको लागि पनि तपाईँहरूले माथि लेखेर पठाउनुपर्छ भने माथि लेख्नुहोस् होइन यहीँबाट समाधान गर्नुपर्छ भने एउटै हुनुपर्छ
भेजासम्म यहाँ त कमिटी पनि भन्ने वडा कमिटी भनेर आएको छ, यहाँ भेजासम्म भेजा समूह भनेर फेरि वडा समितिहरू गठन भइरहेको छ, कहीँ चाहिँ तपाईँको गुठी समूह भनेको छ, कहीँ भेजा समूह भनेको छ। यी कुराहरूलाई एकरूपतामा ल्याउनुपर्छ, एउटा निर्णय गराएर एकरूपता कायम गरोस्। र यो हाम्रो भाषा, हाम्रो भेष के हो, एउटा यो पनि एकदम दुविधा। यहाँ अध्यक्ष हुनुभएको भएदेखि यो अध्यक्षलाई यो सुझाव दिनुहुन्थ्यो, गुरुङले पनि त्यही लगाएछ, मगरले पनि त्यही लगाएछ। हाम्रो आफ्नो भाषा, संस्कृति, पहिचान छुट्टा छुट्टै छ, हाम्रो आफ्नै छ भनेर हामी भन्छौँ, तर हाम्रो भेष मगरमा पनि एउटै छ, गुरुङको पनि एउटै छ। गुरुङको कति मगरले गरेको हो कि मगरको कति गुरुङले गरेका हो कि, यो विषयमा पनि केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। मगरको खास यो हो, अथवा हाम्रो लोगो यो के फुलफुटे चिन्ह लोगो छ, कमसेकम एउटा यो भलेक लाउनु भएको छ तपाईँले, त्यो भलेकमा कि त कि एउटा चाहिँ तपाईँको चाहिँ यो फुलफुटेको लोगो है, फुलफुटेको लोगो मगरको चाहिँ उसमा हुनुपर्छ, त्यो भलेकमा हामी लाउने यो उसमा के भन्छ थालीमा होइन, अथवा के हो छुट्याउनु त पऱ्यो, कमसेकम मगर र चाहिँ तपाईँको गुरुङको भेषमा त छुट्याउनु त पऱ्यो नि। भोलि चाहिँ मगर आयो कि गुरुङ आयो, मगर हो कि गुरुङ हो, त्यस कारण यो विषयमा पनि यदि यो विधानमा उल्लेख छैन, विधानले तोकेको छैन भने हाम्रो समितिले, जिल्ला समिति, नगर समितिले यसलाई मागको रूपमा चाहिँ तपाईँले प्रस्ताव केन्द्र समितिमा पेस गरेर यो दुविधालाई पनि हटाउनुपर्छ भन्दै, यहाँहरू जो यो कार्यक्रम सफल बनाउनुको लागि विशेष गरेर महिलाहरू, मैले त जहिले पनि महिलाहरूको सक्रियता देख्छु, त्यसको अर्थ फेरि पुरुषहरूको छैन भनेको होइन, तपाईँहरूको महिलाहरूको यो जमात, यो सक्रियता निरन्तर जहिले पनि तपाईँहरू चाहिँ अगाडि पङ्क्तिमा देख्छु, यो निरन्तरता सधैँ रहोस्। हाम्रो नेपाल नगर सङ्घले अझै आउने दिनहरूमा फर्को मार्दै अगाडि जान सकोस् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।